with कान्तिपुर समाचार। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। प्रधानमन्त्री ओलीले भोलिदेखि चीनको औपचारिक भ्रमण गर्दै राष्ट्रपति समकक्षी सहित उच्च नेताहरूसँग भेट गर्ने कार्यक्रम, केही महत्वपूर्ण विषयमा सम्झौता हुने। बेलायती राजकुमार ह्यारी नेपालमा 200 वर्ष पुरानो नेपाल र बेलायत सम्बन्ध थप प्रगाढ बन्ने विश्वास। ह्यारी भोलि भूकम्पले क्षति पुर्याएका स्थानमा जाने। वैदेशिक रोजगार व्यवसायको अडानका कारण विदेश जान ठिक्क परेका हजारौं कामदार अलपत्र। सरकार र व्यवसाय बीच कुरा नमिल्दा कामदारको बिजोग। प्रधानमन्त्री केपी शर्मा ओली भोलिदेखि चीनको एक सप्ताह लामो औपचारिक भ्रमणमा निस्कदै हुनुहुन्छ। प्रधानमन्त्री ओलीले सोमबार चीनका राष्ट्रपति सी जिनपिङ तथा चीनिया समकक्षी ली खछ्याङ सहित चीनका उच्च नेताहरूसँग भेट गर्नुहुने कार्यक्रम छ। चीन भ्रमणका बेला द्विपक्षीय हितका विषयमा छलफल तथा केही महत्वपूर्ण विषयमा सम्झौता हुने तयारी भइरहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। चीन भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले चीनका राष्ट्रपति सी जिनपिङसँग सोमबार शिष्टाचार भेटघाट गर्नुहुनेछ। सोमबार नै प्रधानमन्त्री ओलीले समकक्षी ली खछ्याङसँग ग्रेट हलमा भेटघाट गरी द्विपक्षीय हितका विषयमा छलफल गर्नुहुने कार्यक्रम तय भएको छ। दुई नेताको भेटमा केही महत्वपूर्ण सम्झौतामा हस्ताक्षर हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। महत्वपूर्ण छन् के हिसाबले महत्वपूर्ण छन्? राजनीतिक रूपमा आफ्नो समकक्षी प्रधानमन्त्रीसँग औपचारिक द्विपक्षीय वार्ता भइहाल्छ। त्यसपछि चीनका राष्ट्रपतिसँग भेटघाट हुन्छ र त्यस्तै यो चाइनिज पिपल्स पोलिटिकल कन्सल्टेटिभ कन्फरेन्सका अध्यक्षसँग भेटघाट हुन्छ। चीनिया कम्युनिस्ट पार्टीका नेताहरूसँगको भेटघाट हुन्छ। व्यावसायिक समुदायहरूलाई सम्बोधन नै गर्नुहुन्छ उहाँले। यो आर्थिक दृष्टिकोणले पनि महत्वपूर्ण छ। चीन भ्रमणकै क्रममा प्रधानमन्त्री ओलीले त्यहाँका विज्ञ प्राज्ञिक तथा व्यापारीहरूसँग समेत भेटघाट गर्नुका साथै चीनको रेनमिन विश्वविद्यालयका विद्यार्थीहरूसँग अन्तर्क्रिया समेत गर्नुहुनेछ। प्रधानमन्त्री ओलीले चीनको अन्तर्राष्ट्रिय व्यापार प्रवर्धन परिषदमा नेपाल र चीनका व्यापारिक समुदायसँग छलफल समेत गर्दै हुनुहुन्छ। चैत 9 गते प्रधानमन्त्री ओली चीनका लागि नेपाली राजदूत महेश मास्केले आयोजना गर्ने रात्रि भोजमा सहभागी हुनुहुनेछ। प्रधानमन्त्री ओलीले चैत 11 गते वाओ सम्मेलनलाई सम्बोधन गर्ने कार्यक्रम छ। प्रधानमन्त्रीको भ्रमण टोलीमा प्रधानमन्त्री पत्नी राधिका साके, उपप्रधान तथा परराष्ट्र मन्त्री कमल थापा, अर्थमन्त्री विष्णु पौडेल, वाणिज्य मन्त्री दीपक बोहरा, शिक्षा मन्त्री गिरिराजमणि पोखरेल, प्रधानमन्त्रीका प्रमुख राजनैतिक सल्लाहकार विष्णु रिमाल, विभिन्न दलका 11 जना सांसदहरू, मुख्य सचिव सोमलाल सुवेदी, सचिवहरू तथा सरकारी उच्च अधिकारीहरू सहित व्यापारिक समुदायका प्रतिनिधि र केही संचारकर्मी समेत सहभागी हुनेछन्। 88 सदस्यीय भ्रमण टोलीमा 54 जना सरकारी खर्चमा तथा व्यापारिक क्षेत्रका 34 जना प्रतिनिधि निजी खर्चमा चीन जाँदैछन्। प्रधानमन्त्री ओली राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमको विमानको सट्टा व्यावसायिक रूपमा नियमित उडान नै शुरू नगरेको निजी क्षेत्रको हिमालय एयरलाइन्सको विमानमा चीन जाँदै हुनुहुन्छ। प्रधानमन्त्री कार्यालयको ठाडो निर्देशनमा चीन भ्रमण उक्त कम्पनीको विशेष विमानबाट हुने भन्दै सबै व्यवस्था मिलाउन पर्यटन तथा नागरिक उड्डयन प्राधिकरणलाई पत्र पठाइएको थियो। हिमालय एयरलाइन्सले आन्तरिक उडानका लागि 158 सीट क्षमताको एयरबस A320 जहाज विमान खरिद गरे पनि यसले चैत 30 गतेदेखि मात्र व्यावसायिक उडान थाल्दैछ। मुलुकको प्रधानमन्त्रीले छिमेकी मुलुकको औपचारिक भ्रमणका लागि राष्ट्रिय ध्वजावाहक विमानको सट्टा निजी क्षेत्रको विमान प्रयोग गर्ने भएपछि नेपाल वायु सेवा निगमका उच्च अधिकारीहरूले असन्तुष्टि जनाउँदै यसलाई रद्द गर्न पर्यटन मन्त्रीलाई आग्रह समेत गरेका थिए। प्रधानमन्त्रीले आफ्नो पार्टी निकट रहेका केही व्यक्तिको समेत लगानी जोडिएकोले उक्त एयरलाइन्सको विमान प्रयोगका लागि दबाव दिएको स्रोतको भनाइ छ। तिब्बत एयरलाइन्सको लगानी समेत रहेको हिमालय एयरलाइन्समा मुख्य लगानी भने एमाले नजिकका आङ छिरिङ शेर्पाको छ। प्रधानमन्त्री नेतृत्वको भ्रमण टोली चैत्र 14 गते स्वदेश फर्कने कार्यक्रम छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भोलिबाट छिमेकी मुलुक चीनको साताव्यापी भ्रमण गर्दै हुनुहुन्छ। प्रधानमन्त्री ओलीको चीन भ्रमणबाट कस्तो अपेक्षा गर्नुभएको छ भनेर हामीले राजधानीका विभिन्न ठाउँमा सर्वसाधारणलाई सोधेका छौं। जनताको आवाज राजनीतिक स्थिरताको
अपेक्षा गर्ने हो। खानै पाउँदैन, लगाउनै पाउँदैन, हिँड्ने बाटो अब सुरक्षित हुँदैन भने त हामी कसरी बाँच्नु नेपालमा? हामीलाई नेपालको प्रधानमन्त्रीले अब नेपालको लागि राम्रो सोचो। ग्यासको, पेट्रोलको, खाद्यान्नको, औषधिको यो अब चीनबाट हुन्छ, इन्डियाबाट हुन्छ कि अमेरिकाबाट हुन्छ? हामी जनताको नाताले, सचेत नागरिकको नाताले हामीले आवश्यकता परिपूर्ति हुनु पर्यो। पेट्रोल, डिजल, मट्टीतेल, ग्यासहरू सबै आफ्नो देशको लागि सबै समस्या समाधान गर्नुपर्छ। भारतलाई चिर्याउने, चीनलाई खुसी पार्ने भन्दा पनि दुई देशको बीच जुन एउटा सुमधुर सम्बन्ध छ, दूरगामी प्रभाव पर्ने किसिमको चाहिँ एउटा सन्धि सम्झौताहरू होस्। तेलको लागि पनि जान लाग्नु भयो भन्ने सुन्या हो अहिले चाहिँ, होइन? अब तेल उहाँले ल्याउन सफल हुनुहोस्, त्यही हो हाम्रो शुभकामना। भारतसँग पनि र चीनसँग पनि सम्बन्धहरू अलिकति यता आएर अलिकति विभिन्न खाले राजनीतिले गर्दा चिसिएको जस्तो पनि भएको छ। ती सम्बन्धहरू अलिकति सुधार होला। व्यापारका र हाम्रा जनजीवनका सम्पूर्ण समस्याहरू र जति वैदेशिक नीतिहरूमा आउने समस्याहरूमा चाहिँ एउटा सन्तुलनको अवस्था आउने चाहिँ हामीले आशा गरेका छौँ। इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा चाहिँ फन्डहरू चाहिँ म्यानेज गर्न सकियो भनेदेखि चाहिँ त्यही ठुलो उपलब्धि हुन्छ जस्तो मलाई लाग्छ। देशको जनताहरूको मर्म बुझेर के सम्झौतालाई जानु भएको, होइन? जनतालाई के आश्वासन दिनुभएको छ, होइन? त्यही अब हामीले के चाहनुहुन्छ? हामीलाई शान्ति सुरक्षा होस्, राम्रो होस्। बेलायती राजकुमार हेनरी चार्ल्स अल्बर्ट डेभिड हैरी नेपालको 5 दिने औपचारिक भ्रमणका लागि काठमाडौँ आइपुग्नु भएको छ। नेपाल र बेलायत बीच कूटनैतिक सम्बन्ध स्थापना भएको 200 वर्ष पुगेको अवसरमा राजकुमार हैरी नेपाल आउनु भएको हो। दुई देश बीचको पारस्परिक कूटनैतिक सम्बन्धको दोस्रो शताब्दीलाई स्मरणीय बनाउन बेलायती महारानीका प्रतिनिधिका रूपमा राजकुमार हैरीको नेपाल भ्रमण भएको हो। राजकुमार हैरीलाई स्थानीय विकास राज्य मन्त्री कुन्ती कुमारी शाहीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्नुभएको थियो। उहाँले आजै प्रधानमन्त्री केपी शर्मा ओलीसँग प्रधानमन्त्री निवास बालुवाटारमा भेटघाट गर्नुभयो। भेटमा प्रधानमन्त्री ओलीले ब्रिटिश गोर्खा भर्तीलाई निरन्तरता दिने बताउनुभयो। यस्तै राजकुमार हैरीले ब्रिटिश गोर्खा सैनिकको योगदानको प्रशंसा गर्नुभएको थियो। प्रधानमन्त्री ओलीसँगको भेटवार्ता लगत्तै राजकुमार हैरी दुई देशबीच कूटनैतिक सम्बन्ध स्थापनाको 2 शताब्दी पुगेको अवसरमा परराष्ट्र मन्त्री कमल थापाले दिएको रात्रि भोजमा सहभागी हुनुभएको छ। राजकुमार हैरीले भोलि राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटघाट गर्नुहुने कार्यक्रम तय भएको छ। यस्तै भोलि राजकुमार हैरीले भूकम्पबाट क्षति पुगेका ललितपुर दरबार स्क्वायर क्षेत्रका साथै ऐतिहासिक पुरातात्विक क्षेत्रको समेत अवलोकन गर्नुहुने भएको छ। यस्तै भोलि नै पाटनको गोल्डन टेम्पल अवलोकन र भूकम्प लगत्तै सम्पदा संरक्षणमा जुटेका पाटनका स्थानीयवासीसँग भेटघाट गर्ने कार्यक्रम रहेको छ। उहाँले भक्तपुरमा बेलायती सहयोगमा सञ्चालित आपतकालीन सामग्री राखिएको स्थान र भूकम्पका कारण विस्थापित परिवार बसेको शिविरको अवलोकन समेत गर्नुहुनेछ। राजकुमार हैरी सोमबार बर्दिया राष्ट्रिय निकुञ्ज पुग्नुहुनेछ। एसियाकै ठूलो वन्यजन्तु आरक्षण क्षेत्रमा बाघ संरक्षणका लागि क्यामेरा ट्र्यापिङका दृश्यको अवलोकन गर्ने भ्रमण तालिका रहेको छ। यस्तै मंगलबार पोखरामा ब्रिटिश गोर्खा कल्याणकारी कोषको अवलोकन गर्नुहुनेछ। उहाँको भ्रमण तालिकामा पोखरामा ब्रिटिश गोर्खा परिवारको होमस्टेमा बस्ने र गुरूङ समुदायको सांस्कृतिक प्रस्तुतिको अवलोकन समेत समावेश छ। बुधबार महिला बाल बालिका तथा समाज कल्याण मन्त्रालयले आयोजना गरेको किशोरी सम्मेलनमा पनि उहाँ सहभागी हुनुहुनेछ। यस्तै उहाँले बुधबार नै कान्तिबाल अस्पतालमा ब्रिटिश लेड च्यारिटीले अग्निजन्य हिंसामा परेकाहरूको लागि सञ्चालित कक्षको अवलोकन गर्नुहुने जनाइएको छ। उहाँ सोही दिन साँझ बेलायती राजदूतावासद्वारा आयोजित रात्रि भोजमा सहभागी हुनुहुने कार्यक्रम छ। बाँकी समाचार। एकीकृत माओवादी केन्द्रीय समितिको बैठकमा राज्य इन्चार्जहरूले सरकारमा सहभागी मन्त्रीहरूको भूमिकाको चर्को आलोचना गरेका छन्। पार्टीको गतिविधिको रिपोर्टिङ गर्दै प्रदेशका इन्चार्जहरूले आफ्ना मन्त्रीहरूको कार्यशैलीप्रति गाउँ तहबाटै जनता र कार्यकर्ताले प्रश्न उठाएको भन्दै आलोचना गरेका हुन्। 7 वटै प्रदेशका इन्चार्जले मन्त्रीको कार्यशैलीको समीक्षा हुनुपर्ने र ठोस निर्णय लिनुपर्नेमा जोड़ दिएका थिए। एक केन्द्रीय सदस्यका अनुसार गृहमन्त्री शक्तिबहादुर बस्नेत, शिक्षा मन्त्री गिरिराजमणि पोखरेल र आपूर्ति मन्त्री गणेशमान पुनको भूमिकाबारे बढ़ी प्रश्न उठाइएको छ। रिपोर्टिङ गर्दै प्रदेश इन्चार्जहरूले सरकारमा रहेर
जनताको चाहना अनुसार काम गर्न नसके सरकारबाट फिर्ता हुनुपर्ने कार्यकर्ताको सुझाव केन्द्रीय समितिलाई जानकारी गराएका छन्। यस्तै पूर्व लडाकुको व्यवस्थापन बारे पनि बैठकमा छलफल भएको छ। आजबाट शुरू बैठकमा बोल्ने सबै सदस्यले युद्धकालीन मुद्दा बिउताउने र पक्राउ गर्ने काम भइरहेको भन्दै यसबारे स्पष्ट निर्णय गर्नुपर्नेमा जोड़ दिएका छन्। इन्चार्जहरूले गाउँ तहसम्मको सांगठनिक अवस्थामा सुधार आएको समेत जानकारी गराएका छन्। सत्तारूढ़ दल नेकपा माओवादीबाट एक उपप्रधान सहित 7 मन्त्री सरकारमा सहभागी छन्। बैठक भोलि 11 बजे पुनः बस्नेछ। यस पटकको बैठकमा सांगठनिक पुनर्संरचना, पार्टी एकता, स्थानीय निर्वाचनको तयारी र सरकारको समीक्षा लगायतका एजेण्डा छन्। नेपाली कांग्रेस संसदीय दलको नेता र कार्यसमितिको निर्वाचन चैतको अन्तिम साता हुने भएको छ। हिजो मात्र केन्द्रीय समितिको बैठकले दलको निर्वाचन गर्न रमेश रिजालको संयोजकत्वमा सुरेन्द्र पाण्डे र गुरू घिमिरे सदस्य रहेको समिति बनाएको थियो। समितिले चैत अन्तिम साता निर्वाचन गर्ने भए पनि होलीपछि मात्र मिति तोक्ने जनाएको छ। चैत्र महिनाको चौथो हप्ताको प्रारम्भतिर चाहिँ हाम्रो काम हामी सम्पन्न गर्छौं। अब हामीले 5 विकास क्षेत्रबाट गराउने प्रतिनिधित्वलाई 7 विकास क्षेत्रमा हामी लाँदैछौं र त्यसको चाहिँ अब संख्यालाई नबढ्ने गरी ग्यास तथा पेट्रोलियम पदार्थको आपूर्ति सहज नभएको विरोधमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र आदिवासी जनजाति सम्बद्ध राजनैतिक दलहरू सहभागी रहेको संघीय गठबन्धनले आज राजधानीमा रयाली प्रदर्शन गरेको छ। शान्ति बाटिकाबाट शुरू भएको रयाली माइतीघर मण्डलामा गई कोण सभामा परिणत भएको थियो। रयालीका सहभागीले ग्यास तथा पेट्रोलियम पदार्थको आपूर्ति गर्न नसकेको भन्दै सरकार विरूद्ध नाराबाजी गरेका थिए। कोण सभाका वक्ताहरूले सरकारको समक्षमा नै कालोबजारी भइरहेको आरोप लगाए। स्वरूपको निरन्तरता हो र यो खास गरिकन भ्रष्टाचार, कालाबजारी अनि आदिवासी जनजाति मधेसी लगायत सीमान्तकृत समुदायको हक अधिकारको स्थापना, उनीहरूको पहिचान, उनीहरूको समावेशिता, उनीहरूको स्वायत्ता र सुशासनका लागि भ्रष्टाचार सरकारले गरिरहेछ भने मुद्दा चाहिँ जनताले नउठाउने कसले उठाउँछ? पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि बिहिबार बसेको मन्त्री परिषद बैठकले चीनको एक्जिम बैंकसँग ऋण सम्झौता गर्न स्वीकृति दिने निर्णय गरेको छ। विमानस्थल बनाउनु पर्ने माग राख्दै पटक पटक आन्दोलन गर्नुका साथै महिनौं अनसन बसेका पोखराका बासिन्दा सरकारको यो निर्णयले खुशी भएका छन्। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि बिहिबार बसेको मन्त्री परिषदको बैठकले चीनको एक्जिम बैंकले सहुलियत दरमा उपलब्ध गराउने 22 अर्ब 74 करोड़ 92 लाख रुपियाँ ऋण सम्झौता गर्न स्वीकृति दिने निर्णय गरेको छ। चीनिया कम्पनी सीएमसी र नागरिक उड्डयन प्राधिकरण बीच ईपीसी मोडलमा 2160 करोड़ अमेरिकी डलरमा विमानस्थल निर्माण गर्ने सम्झौतालाई पहिले नै मन्त्री परिषदले अनुमोदन गरिसकेको छ। विमानस्थल निर्माणका लागि चीनको एक्जिम बैंकले उपलब्ध गराउने सहुलियत ऋणको ब्याज दर 1.7% हुने र कुल लागतको 1/3 चीन सरकारले अनुदान दिने गरी प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा ऋण सम्झौता हुने तयारी गरिएको छ। अहिले प्रधानमन्त्रीको चाहिँ चीन भ्रमण छ, त्यसमा म पनि त्यो भ्रमण दलमा टोलीमा म पनि छु कि त्यो भ्रमणका क्रममा चीन र नेपालको बीचमा एयरपोर्ट बनाउने सन्दर्भमा अन्तिम सम्झौता हुनेछ। त्यसको लागि ऋण सम्झौतालाई हाम्रो सरकारले स्वीकार गर्यो। विमानस्थल निर्माणको बोलपत्र आह्वानको विषयमा विभिन्न राजनीतिक दलको इच्छा शक्तिले विमानस्थल बनाउने नबनाउने कुरामै निकै विवाद भएको थियो। यो बीचमा पोखराका बासिन्दाले जसरी पनि विमानस्थल बनाउनु पर्ने माग गर्दै चरणबद्ध आन्दोलन र महिनौं अनशन समेत बस्नु पर्यो। ढिलै भए पनि सरकारको पछिल्लो निर्णयले विमानस्थल निर्माणको कामले तीव्रता पाउने भएपछि पोखरावासीमा खुशी छाएको छ। नेपाल सरकारको मन्त्री परिषदबाट यो जुन चाइनाको एक्जिम बैंकबाट सफ्ट लोनको रूपमा चाहिँ त्यो यो एयरपोर्ट निर्माणको लागि चाहिँ ऋण सम्झौता लिने स्वीकार गर्ने भन्ने चाहिँ जुन निर्णय भएको छ त्यो पक्का पनि पोखरावासीहरूको लागि अथवा समग्र नेपालकै लागि पनि यो खुशीको कुरा हो। पोखरा पर्यटकीय नगरी, पर्यटकको राजधानी भनेर हामीले जुन भनिराखेका छौँ, अब यसलाई एकमात्र कमी भनेको कस्तो थियो भने रिजनल रूपमा लिङ्केजको कमी, हैन? लिङ्केजको कमी। यदि अन्तर्राष्ट्रिय विमानस्थल, क्षेत्रीय स्तरको अन्तर्राष्ट्रिय विमानस्थल यहाँ आयो भने पोखरामा अहिले भइरहेको पर्यटकको जुन आगमन छ त्यसमा डबल त त्यति नै भइहाल्छ।
हैन। अब त्यसमा हामी धेरै नै आशावादी छौं। पोखरा विमानस्थल निर्माणका लागि सरकारले 2032 सालमा 3100 रोपनी जग्गा अधिग्रहण गरेको थियो। विमानस्थलका लागि जग्गा नपुगेपछि अहिले थप 629 रोपनी जग्गा अधिग्रहण गरी मुआवजा वितरणको काम अन्तिम चरणमा पुगेको छ। प्रधानमन्त्रीको चीन भ्रमणकै क्रममा एक्जिम बैंकसँग ऋण सम्झौता गरी विमानस्थल निर्माणको कामलाई तीव्रता दिन पोखरावासीको माग छ। कान्तिपुर समाचारका लागि क्यामेरामा इन्द्र पौडेलका साथ वसन्तराज अधिकारी, पोखरा। मकवानपुरको भूकम्प प्रभावित क्षेत्र आग्रा गाविसमा गैर सरकारी संस्थाको अगुवाईमा स्थायी आवास निर्माण शुरू भएको छ। गैर सरकारी संस्था चियर फन्डको सहयोग र राडो नेपालको प्राविधिक सहयोगमा आवास निर्माण हुन लागेको हो। शहरी विकास तथा भवन निर्माण मन्त्रालयले तयार पारेको मापदण्ड अनुसार भवन निर्माण हुने र यसमा स्थानीयहरूले नै श्रमदान गर्ने बताइएको छ। पहिलो चरणमा भूकम्प पीड़ित मध्ये अति गरीब र एकल महिलाका लागि आग्रामा 300 आवासीय भवन निर्माण गरिने राडो नेपालले जनाएको छ। यस्तै थप 19 नमूना घर निर्माण गरिनेछ। चियर फन्डले मकवानपुरकै टिस्टुङमा यस अघि 320 भूकम्प पीड़ितको घर पुनर्निर्माणको थालनी गरिसकेको छ। जिल्ला दैविक प्रकोप उद्धार समितिले गरेको लगत संकलन अनुसार आग्रा गाविसमा भूकम्पबाट 1692 घर पूर्ण रूपमा क्षति भएका थिए भने 348 घर आंशिक रूपमा क्षति भएको थियो। उदयपुरको कटारी नगरपालिका 2 स्थित माध्यमिक विद्यालय काली खोलामा खानेपानीको राम्रो व्यवस्था नहुँदा विद्यार्थीले दूषित पानी पिउनुपर्ने बाध्यता छ। विद्यालयमा खानेपानीका लागि पाइपलाइन तथा ट्याङ्की जडान गरिए पनि मुहानमा समस्या आएपछि अल्पत्र अवस्था छ। 1 किलोमिटर तल काली खोला किनारमा रहेको इनारबाट पानी तान्ने व्यवस्था गरिए पनि मोटर पम्प बिग्रिरहने समस्याले खानेपानी नहुँदा बाल बालिकाले खोला तथा कुवाको दूषित पानी पिउन बाध्य छन्। गर्मी बढेसँगै खानेपानीका लागि विद्यार्थी र शिक्षक गाउँघर चाहनुपर्ने अवस्था छ। यसका साथै पानीको अभावले विद्यालयमा रहेको शौचालय समेत प्रयोग गर्न नसक्दा पठन पाठनमै असर पर्न थालेको छ। वैदेशिक रोजगार व्यवसायीहरूको आन्दोलन लम्बिँदा विदेश जान ठिक्क परेका हजारौं कामदार समस्यामा परेका छन्। सेवा शुल्कका विषयमा सरकार र व्यवसायीका बीचमा कुरा नमिल्दा कागजात पूरा गरेका कामदार समेत विदेश जान नपाएका हुन्। वैदेशिक रोजगार व्यवसायीहरूले आफ्ना कार्यालय बन्द गर्दा विदेश जाने प्रक्रियामा रहेका हजारौं कामदार प्रभावित भएका छन्। कार्यालय खुल्ने टुङ्गो लाग्न नसकेपछि अभिमुखीकरण तालिम लिएका र लिँदै गरेका कामदार घर फर्किने तयारी गरेका हुन्। काठमाडौँ बसाई महँगो भएको उनीहरूको भनाइ छ। हामीहरूको होटलमा अलिक बढी पैसा लागिरहेछ अनि त्यो टाइम पनि धेरै बढिरहेको हुनको कारण हामीहरूको घरबाट गर्जिनरको पैसा पनि बढिरहेको, त्यही कारण हामीहरू जति चाँडै काम भयो भने हामी घर जान सकिन्छ। खाना बस्नको सुविधा त्यति छैन। कोठा लिएर बसे पनि छेडै बाहिर जाने भनेर आएका एउटा कोठा लिएर बस्दाखेरि अब त्यो फेरि छाड्ने सामान जुटाउने दुनियाँ भइरहेछ। यता वैदेशिक रोजगार व्यवसायी संघले फ्री भिजा र फ्री टिकटको व्यवस्था संशोधन र व्यवसायीमाथि भएको प्रहरी धरपकड नरोकिदासम्म कार्यालय बन्द गर्ने बताएको छ। कामदार पठाउँदा लिन पाउने 10,000 रुपियाँको सेवा शुल्क लिन पाउने निर्णय खारेज नहुँदासम्म कार्यालय बन्द गर्ने व्यवसायीको भनाइ छ। व्यवसायीले कम्तीमा पनि कामदारबाट 1 महिनाको तलब बराबरको सेवा शुल्क लिन पाउनुपर्ने माग गरेका छन्। ऐन 64 ले दिएको छ वैदेशिक रोजगार विभागलाई, ऊ अन्तर्गत हामी कारबाहीमा हुनुपर्छ। 2 सेवा शुल्क 1 महिनाको सेवा शुल्क इन्टरनेसनल प्र्याक्टिस छ, फिलिपिन्समा छ, सम्पूर्ण देशहरूमा छ। त्यो प्र्याक्टिसलाई अनुसरण गरौं। त्यो लगायत वैदेशिक रोजगार ऐन यो चाहिँ व्यवसाय गरेर खान सक्ने मैत्री बनाऊ, जाने कामदार फ्रेन्डली बनाऊ। सेवा शुल्क र प्रहरी धरपकडको विरोधमा उत्रिएका व्यवसायीले झण्डै 2 हप्ता अगाडिदेखि पूर्व र अन्तिम श्रम स्वीकृतिका फाइल वैदेशिक रोजगार विभागमा पेश गर्न छाडेका छन्। सरकारलाई असहयोग गर्न फाइल पेश नगरेको संघका अध्यक्ष विमल ढकालले बताउनुभयो। गत महिना प्रहरीले ठगीको आरोपमा 1 दर्जन व्यवसायीलाई नियन्त्रणमा लिएपछि व्यवसायी आन्दोलित भएका हुन्। सुरुमा प्रहरी धरपकडको विरोध गरेका व्यवसायीले अहिले सेवा शुल्क बढाउनु पर्ने माग गर्दै आएका छन्। सरकार र व्यवसायीका बीच कुरा नमिल्दा यो वर्ष वैदेशिक रोजगारीमा जानेको संख्यामा कमी आएको छ। राष्ट्र बैंकले चालू आर्थिक वर्षको 7 महिनामा करिब 24% विदेश जानेको संख्या घटेको जनाएको छ। गत आर्थिक वर्षको 7 महिनामा 3,20,000 युवाले अन्तिम श्रम स्वीकृति पाएकोमा चालू आवकको माघसम्ममा 2,44,000ले मात्रै अन्तिम श्रम स्वीकृति लिएका छन्। 5 वर्ष यता विदेश जानेको संख्या वार्षिक 12%ले बढेको छ।
तर यो वर्ष भने उल्लेख्य मात्रामा घट्ने देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनिता रिजालका साथ सुमन पन्थ, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अवस्था किन भद्रगोल भएको होला? ए, सुधार्ने इच्छा शक्ति नभएर, बी, दण्डहीनताको परिणाम, सी, व्यवस्थापन गर्न नजानेर। जनमतको अन्तिम नतिजा यस्तो छ। ए, सुधार्ने इच्छा शक्ति नभएरमा 71%, बी, व्यवस्थापन गर्न, बी, दण्डहीनताको परिणाममा 9% र सी, व्यवस्थापन गर्न नजानेरमा 20%। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, वैदेशिक रोजगार किन व्यवस्थित हुन नसकेको होला? ए, सरकारी सुधार प्रभावकारी नभएर, बी, व्यवसायीको मनोमानीले, सी, कामदारमा सचेतनाको कमीले। जनमतको अन्तिम नतिजा भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। भोटिङ लाइन 24 घण्टा खुल्ला छ। नेपाल राष्ट्र बैंकले चालू आर्थिक वर्षको 7 महिनामा निर्यातको निराशा लाग्दो तथ्याङ्क सार्वजनिक गरेको छ। केन्द्रीय बैंकले 7 महिनाको आर्थिक अवस्था सार्वजनिक गर्दै माघ महिनासम्ममा वस्तु निर्यात 27.1% ले घटेर 36 अर्ब 60 करोड़ रुपियाँमा सीमित भएको बताएको छ। यस अवधिमा भारतमा हुने निर्यात करिब 36% ले घटेको छ। नेपालबाट भारत जाने जिंक सीट, लत्ता कपड़ा, जीआई पाइप, जुस लगायतका वस्तुहरूको निर्यात घटेको छ। यस्तै चीनतर्फको निर्यात 63% ले घटेको छ। चीनमा प्रशोधित छाला, चाउचाउ, तयारी पोशाक लगायतका वस्तुको निर्यात घटेको हो। तेस्रो मुलुक निर्यात हुने दाल, प्रशोधित छाला, छालाका तयारी सामान, चिया जस्ता वस्तुहरूको निर्यात पनि घटेको छ। यो अवधिमा कुल आयात 21.5% ले घटेको राष्ट्र बैंकको तथ्याङ्क छ। अघिल्लो वर्षको सोही अवधिमा आयात 12.5% ले बढेको थियो। करिब 5 महिनासम्म भारतीय सीमा बन्द भएको र चीनको मुख्य व्यापारिक नाका तातोपानी पनि बन्द रहँदा आयात घटेको हो। तर नाकाहरू सहज हुँदा पौष महिनाको तुलनामा माघमा कुल वस्तु आयात 6.4% ले बढेको छ। आयात कम भएकाले गत वर्ष भन्दा व्यापार घाटा केही कम भए पनि निर्यात हुन नसकेपछि 7 महिनामा 3 खर्ब 9 अर्ब रुपियाँ पुगेको छ। 7 महिनामा निर्यातका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र सुक्खा बन्दरगाह भन्सारबाट निर्यात भए पनि अन्य भन्सार नाकाहरूबाट निर्यात हुन सकेन। अब बाँकी समाचार। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री आनन्द प्रसाद पोखरेलले 2560औं बुद्ध जयन्ती तथा बौद्ध सम्मेलन गौतम बुद्ध नेपालमा जन्मिएका हुन् भन्ने सन्देश दिन केन्द्रित हुने बताउनु भएको छ। राजधानीमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले बुद्ध जयन्ती आयोजनाबारे जानकारी दिन गरेको पत्रकार सम्मेलनमा मन्त्री पोखरेलले नेपाललाई अन्तर्राष्ट्रिय बुद्धिस्ट हब बनाउने, लुम्बिनीलाई आध्यात्मिक केन्द्रको रूपमा विकास गर्ने उद्देश्यले बुद्ध जयन्ती मनाउन लागि जानकारी दिनुभएको हो। मन्त्री पोखरेलले आगामी जेठ 6 र 7 गते अन्तर्राष्ट्रिय रूपमा बौद्ध सम्मेलन काठमाडौँमा आयोजना गर्ने र जेठ 8 गते बुद्ध जयन्ती लुम्बिनीमा मनाउने बताउनु भयो। उहाँले संयुक्त राष्ट्रसंघका महासचिव बान की मुन अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनलाई सम्बोधन गर्न नेपाल आउनु हुने जानकारी दिनुभयो। नेपाल सरकारले बौद्ध सम्मेलनमा आतिथ्यका लागि महासचिव बानलाई नियुक्त गरेको थियो। कतिपय देशमा बुद्ध नेपाल बाहिर जन्मेको भ्रम भएकोले बुद्धको जन्मभूमि नेपाल नै भएको बताउन बौद्ध सम्मेलन फलदायी हुने पत्रकार सम्मेलनमा जानकारी दिएको थियो। सरकारले 101 सदस्यीय मूल समारोह समिति गठन गर्ने घोषणा गरिसकेको छ। संस्कृति मन्त्रालयका सचिव प्रेम कुमार राईले नेपालको पर्यटन प्रवर्धन गर्न समेत बौद्ध सम्मेलन महत्वपूर्ण हुने बताउनु भएको छ। बौद्ध जयन्तीमा चीनका राष्ट्रपति सी जिनपिङ, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, श्रीलंकाका प्रधानमन्त्री रनिल विक्रमसिंघेलाई समेत निमन्त्रणा दिएको तर आउने नआउने तय भइ नसकेको बताउनु भयो। राजधानीमा मेरो सपनाको बागमती शीर्षकमा साताव्यापी कविता तथा चित्रकला प्रतियोगिता शुरू भएको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति र बागमती सरसफाई अभियानले साहित्य सृजना मार्फत नदी सरसफाईको काम प्रभावकारी बनाउन साताव्यापी कविता तथा चित्रकला प्रतियोगिता आयोजना गरेको हो।
बागमती सरसफाई अभियान 150औं हप्ता प्रवेशको अवसरमा अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति र बागमती सरसफाई अभियानले चित्रकला तथा कविता प्रतियोगिता आयोजना गरेको हो। गोइश्वरी स्थित विकास समितिको परिसरमा आयोजित चित्रकला प्रतियोगितामा मेरो सपनाको बागमती शीर्षकमा वरिष्ठ चित्रकार अनिल चित्रकार, विश्व प्रकाश विक, शशि विक्रम शाह, नरेन्द्र बहादुर श्रेष्ठ लगायत 31 जना चित्रकारले आफ्नो कला प्रस्तुत गर्नुहुने भएको छ। प्रतियोगितामा राजधानीका विभिन्न विद्यालयबाट सहभागी छात्र छात्राका 200 वटा चित्रकला र कविता समेत समावेश गरिएको छ। सहभागी उत्कृष्ट छात्र छात्राबाट प्रथम, द्वितीय, तृतीय र सान्त्वना पुरस्कार विजेतालाई क्रमशः 25,000, 15,000, 10,000 र 2 जनालाई 5,000 रुपियाँ सान्त्वना पुरस्कार दिने आयोजक समितिको योजना छ। त्यस्तै उत्कृष्ट चित्रकलालाई संग्रहालयमा राखिने आयोजक समितिले जनाएको छ। विजेताहरूलाई बागमती सरसफाई अभियान अन्तर्गत एक सातापछि आउँदो शनिबार पुरस्कार वितरण गरिनेछ। बागमती सरसफाई अभियानले आउँदो शनिबार 150औं हप्ता पूरा गर्दैछ। अब पालो सामाजिक सञ्जालको। शनिबार सामाजिक सञ्जालमा प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण र बेलायतका राजकुमार ह्यारीको नेपाल भ्रमणले धेरै चर्चा पाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका बारेमा निलाम्बर आचार्यले फेसबुकमा लेख्नु भएको छ। प्रधानमन्त्रीको चीन भ्रमणबाट दुई देश बीचको मित्रता, सहयोग, सद्भाव अरु बढोस्, राष्ट्रको विश्वास, सम्मान र हितको अरु सम्बन्धन होस्। यस्तै झलक सुवेदीले ट्विट गर्नुभएको छ। ओली खुब राष्ट्रवादी बन्थे, चाइनासँग इन्धन सम्झौता नगर्ने भन्छन्, भारत रिसाउँछ भनेर दनका नेताको कुरा बुझि नसक्नु। शिक्षक अनिल कसपालले कवितात्मक शैलीमा फेसबुकमा लेख्नु भएको छ। कहिले भारत, कहिले चीन, कहिले जापान, नगर है भ्रमण, मात्र पैसा सिधाउन, कति आए कति गए सिंगापुर बनाउन, भाषण होइन सक्ने काम गरी देखाउन। बेलायतका राजकुमार ह्यारीको नेपाल भ्रमणका बारेमा कर्ण साकेले ट्विट गर्नुभएको छ। स्वागत छ बेलायतका राजकुमारलाई। चार्ल्स आउँदा अर्णपूर्ण पदयात्रा प्रख्यात भएको थियो। प्रसिद्धिहरूको आगमनले पर्यटन गन्तव्य बन्छ। फरक प्रसंगमा सुधांशु केसीले ट्विट गर्नुभएको छ। आफै गरेको फोहोर पहिला सफा गर्नुहोस्, अनि गाउँ, शहर र देश सफा गर्ने कुरा गर्नुहोस्। यता खेलाडी हुँदा चर्चाको शिखरमा पुगेका व्यक्ति हुन् राजु खड्का। पारस खड्का अघि नेपालका सफल कप्तान कहलिएका राजु जब खेलाडी जीवनबाट सन्यास लिए त्यसपछि गुमनाम अवस्थामा छन्। सफल हुँदा चर्चा कमाउने तर खेलबाट टाढा हुँदा गुमनाम हुने नेपाली खेलाडी धेरै छन्। यस्तै उदाहरण बनेका छन् राजु खड्का। कीर्तिपुर स्थित टियु मैदानमा अन्तर्राष्ट्रिय प्रतियोगिता हुँदा उर्लने दर्शकले नै प्रश्न पार्छ नेपालमा यसको क्रेज कतिको छ भनेर। पछिल्लो केही वर्ष यता नेपाली क्रिकेटले अन्तर्राष्ट्रिय स्तरमा जुन सफलता हात पार्यो त्यसको जग बसाउने मध्येका एक खेलाडी हुन् राजु। तर अहिले नेपाली क्रिकेटका दर्शकलाई राजुका बारेमा सोध्ने हो भने कमैले मात्र उनलाई चिन्लान्। राजुकै नेतृत्वमा नेपाल एसिया कपका लागि छनौट भएको थियो भन्ने पनि थोरैलाई मात्र थाहा होला। नेपाली क्रिकेटका एक सफल खेलाडी राजु अहिले भने गुमनाम जस्तै बनेका छन्। हामी प्रत्यक्ष रूपमा चाहिँ किन अगाडि आउन सकिरहेको छैनौँ भने अब हाम्रो क्यानको जुन अब नीति छ के छ उहाँहरू थाहा भइरहेको छैन होइन। अब जस्तै एक्स प्लेयरहरू जति पनि छन् जो राम्रो राम्रो खेलाडीहरू खेलेर छोडिसके उनीहरू कुनै कुनै क्षेत्रमा मतलब क्रिकेटकै विकासको लागि गरिरहेका छन्, जति उनीहरूलाई चाहिँ ओझेलमा पार्ने काम गरे जस्तो भइरहेछ। हामीलाई कुनै पनि मौका नदिने होइन। आफ्नो जीवनको उर्वर समय नेपाली क्रिकेटको आधार तयार पार्न खर्चिएका राजुले 5 वर्ष राष्ट्रिय टिमको कप्तानी सम्हाले। सक्रिय खेल जीवनबाट सन्यास लिएपछि नेपाल क्रिकेट संघ क्यानले उनको क्षमतालाई क्रिकेटकै विकासको लागि सदुपयोग गर्न सकेन। राजुकै भनाइमा भन्ने हो भने क्यानसम्म पहुँच र भनसुन नपुग्दा राष्ट्रिय स्तरको क्रिकेटबाट उनी टाढा छन्। अन्डर 16मा म्याच रेफ्री पनि म बनिसकेको छु इन्टरनेसनल लेभलको म्याचमा र प्लस चाहिँ हामीले सेलेक्सन कमिटीमा पनि बसेर धेरै 3-4 वर्ष काम गऱ्यौँ, जसले गर्दाखेरि हामीले अहिलेको जुन नेपालको पर्फर्मेन्स राम्रो भइरहेको त्यसमा पनि हामीलाई पनि अलिक श्रेय जानुपर्ने हो। त त्यसमा कसैले पनि ध्यान नदिँदो रहेछ। अब त्यही हो जोसँग नजिक छ, जोसँग उसको ताली बजाउँछ, जसले जिउ हजुर गर्छ उनीहरू अगाडि आइरहेको छ। चितवनमा बसेर नेपाली क्रिकेटलाई नजिकबाट निहालिरहेका राजु यसको भविष्य उज्जवल रहेको बताउँछन्। अग्रपंक्तिमा नदेखिए पनि उनी 2062 सालदेखि स्थानीय लिटिल फ्लावर्स र चितवन क्रिकेट एसोसिएसनको एकेडमीमा नयाँ पुस्ताका खेलाडी उत्पादनमा लागि परेका छन्।
लेभल 2 सम्मको प्रशिक्षक तालिम लिएका राजुका समकक्षी धेरै माथि पुगिसकेका छन्। तर क्यानले राम्रा खेलाडीलाई मौका नदिएको गुनासो राजुको छ। नेपालमा म जस्तो अरू पनि खेलाडीहरू हुनुहुन्छ जहाँले राम्रो ट्रेनिङ लिइसक्नु भएको छ र अब लेभल 2 लेभल 3 पनि गरिसकेको छ, यहाँको एडभान्स कोर्सहरू पनि गरिसकेको छ हैन। अब मैले त लेभल 2 गरेपछि मैले आफैले किन नगरेको भने अब हामी माथि आउनै पाइदैन, हामी यो ट्याग लिएर किन बसिराख्नु। 10 वर्ष अघि विवाह बन्धनमा बाँधिएका राजुका 2 छोरा छन्। नारायणगढको न्यू रोडमा राजुको भाडाको घर छ। उनको सिप भनेकै ब्याट र बल हो। त्यही ब्याट र बल उनको आमदानीको प्रमुख स्रोत पनि हो। खेलबाटै त उहाँ क्याप्टेनबाट निस्केपछि खेलबाट त खासै केही पनि छैन। बुवाको निधन हुँदा पनि राजु मैदानमा नै थिए। जीवनको आधा समय मैदानमा बिताएका राजुको सिप र क्षमतालाई प्रयोग गर्न नसक्नु क्यानका लागि पनि ठूलो घाटा हो। राजु नेपालमा खेल जीवनपछि खेलाडीको भविष्य कस्तो हुन्छ भने गतिलो उदाहरण पनि हुन्। कान्तिपुर समाचारका लागि सहकर्मी नवराज मिश्राका साथ प्रवीण दत्त, भरतपुर, चितवन। इटहरी गोल्ड कप फुटबल प्रतियोगिताको 10औं संस्करणको उपाधि काकरभिट्टा फुटबल ट्रेनिङ सेन्टरले जितेको छ। सुनसरीको इटहरीमा आज भएको फाइनलमा काकरभिट्टाले भुटानको फेन्स क्लबलाई टाई ब्रेकरमा 3-2 गोलले पराजित गरेको हो। निर्धारित समयमा दुवै टीमले गोल रहित बराबरी खेलेपछि खेल टाई ब्रेकरमा पुगेको थियो। टाई ब्रेकरमा काकरभिट्टाका लागि दिलसन लिम्बू, रवि थापा र दिलेन थोकानले गोल गरेका थिए। भुटानका दिनेश काकी र धीरज तामाङको प्रहारलाई काकरभिट्टाका गोलकिपरले उत्कृष्ट बचाव गर्दै आफ्नो टीमलाई जित दिलाए। उपाधिसँगै काकरभिट्टाले 1,01,111 रुपियाँ प्राप्त गर्यो भने उपविजेता फेन्सले 55,555 रुपियाँमा चित्त बुझायो। फेन्स क्लबका धीरज तामाङ प्रतियोगिताको सर्वाधिक गोलकर्ता बनेका छन्। खेल समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो।